पहिलो इतिहास अध्याय 23 लेवीहरू। जब दाउद वृद्ध र धेरै उमेरका भए तब तिनले आफ्ना छोरा सोलोमनलाई इजरायलमाथि राजा बनाए। तिनले इजरायलका सबै कुल नायक, पुजारीहरू र लेवीहरूलाई भेला गराए। लेवीहरूमध्ये 30 वर्ष र त्यसभन्दा बढी उमेरकाहरू गनिए। तिनीहरूका पुरुषहरू सबै जम्मा 38,000 थिए। तिनीहरूमध्येका 24,000 चाहिँ परमप्रभुका मन्दिरको कामको रेखदेख गर्न, 6,000 अधिकृत र न्यायकर्ताहरू, 4,000 द्वारपालहरू र 4,000 चाहिँ दाउदले दिएका बाजा बजाएर परमप्रभुको स्तुति गान गर्न तिनले खटाइदिए। दाउदले तिनीहरूलाई लेवीका छोराहरू गेर्सोन, कहात र मरारीका नाउँ बमोजिम भाग भाग गरी विभाजन गरे। गेर्सोनीहरूका सन्तान लादान र सिमी। लादनका छोराहरू जेठा छोरा यहियल, जेताम र योवेल 3 जना। सिमीका छोराहरू सलोमोत, हजियल र हारान 3 जना। लादनका परिवारका मुखियाहरू यिनै थिए। अनि सिमीका छोराहरू यहत, जिजा, यौस र बरिया 4 जना। यहत चाहिँ जेठा थिए, दोस्रा जिजा, तर यौस र बरियाका थोरै छोराछोरीहरू भएका हुनाले तिनीहरूलाई कामको निम्ति एकै परिवारमा गनिए। कहातका छोराहरू अमराम, इसाहार, हेब्रोन र उज्जियल 4 जना। अमरामका छोराहरू हारुन र मोसा। हारुनलाई चाहिँ अलग गरिएको थियो। तिनी र तिनका सन्तान सधैँको लागि अनि पवित्र कुराहरू अर्पण गर्न, परमप्रभुको सामु बलिदानहरू चढाउन र उहाँको सामु सेवा गर्न र उहाँको नाउँमा सधैँ आशीर्वाद दिन अलग गरिएका थिए। परमप्रभुका जन मोसाका छोराहरू चाहिँ लेवीकै कुलका कहलाइए। मोसाका छोराहरू गेर्सोम र एलिएजर। गेर्सोमका सन्तान सुबायल चाहिँ जेठा थिए। एलिएजरका सन्तान रहब्या चाहिँ जेठा थिए। एलिएजरका अरू छोराहरू थिएनन्, तर रहब्याका छोराहरू औधी धेरै थिए। इसाहारका छोराहरू सलोमित चाहिँ जेठा थिए। हेब्रोनका छोराहरू यरियाह चाहिँ जेठा, दोस्रा अमरियाह, तेस्रा यहसेल र चौथा यकमाम। उज्जियलका छोराहरूमा मिका चाहिँ जेठा र दोस्रा यिसियाह। मरारीका छोराहरू महली र मुसी। महलीका छोराहरू एलजार र किस। एलजार मर्दा तिनका छोरीहरू मात्र थिए, छोराहरू थिएनन्। यसैले तिनका दाजुभाइहरू अर्थात् किसका छोराहरूले तिनीहरूलाई विवाह गरे। मुसीका छोराहरू महली, एदेर र यरिमोत 3 जना। सूचीमा परिवार अनुसार लेखिएका लेवीका सन्तान आफ्ना परिवारका मुखियाहरू, 20 वर्ष र त्यसभन्दा बढी उमेरकाहरू जसले परमप्रभुको मन्दिरमा सेवा गर्थे, तिनीहरू यस्तै थिए। किनभने दाउदले भनेका थिए, परमप्रभु इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शान्ति दिनुभएको छ र यरुसलेममा सदा सर्वदा उहाँ बास गर्न आउनुभएको छ। यसै कारण लेवीहरूले फेरि कहिल्यै पवित्र वासस्थान अथवा त्यसको सेवामा प्रयोग गरिने भाँडाहरू बोक्नु पर्ने छैन। दाउदका यिनै पछिल्ला वचनद्वारा 20 वर्ष र त्यसभन्दा बढी उमेरका लेवीहरू गनिए। लेवीहरूको काम परमप्रभुका मन्दिरको सेवामा हारुनका सन्तानहरूलाई सघाउनु थियो। चोक र कोठाहरूको रेखदेख गर्नु, सबै पवित्र थोकहरू शुद्ध पार्नु, परमप्रभुका भवनको सेवाको अरू काम गर्नु अनि टेबिलमा राखिएको रोटी मिलाउनु, अन्न बलिको पिठो, अखमिरी बाबर, पोलेका र तेलमा पकाएका फुरौला र ढक र तराजु तयार गर्नु, यी सबै कामको जिम्मा तिनीहरूको थियो। परमप्रभुलाई सधैँ बिहान र बेलुका अनि सबाथ, औँसी र ठहराइएका चाडहरूमा परमप्रभुको निम्ति होम बलि चढाउने बेलामा तिनीहरू धन्यवाद दिने र स्तुति गर्ने काममा विधिपूर्वक र निरन्तर लागिरहनु पर्थ्यो। यसरी लेवीहरूले भेट हुने पाल र पवित्र स्थानको जिम्मा अनि तिनीहरूका कुटुम्ब हारुनका सन्तानहरूको अधिकार मुनि परमप्रभुका मन्दिरको सेवाको जिम्मा लिनु पर्थ्यो। पहिलो इतिहास अध्याय 24 पुजारीहरूका विभाजन। हारुनका छोराहरूका विभाजन। हारुनका छोराहरू नादब, अबिहु, एलजार र इतमार थिए।
तर नादब र अबिहु चाहिँ तिनीहरूका पिताको मृत्यु अघि नै कोही छोराहरू नजन्मिकनै मरे। यसै कारण एलाजार र इतमारले पुजारीहरूको काम गर्थे। दाउदले एलाजारका सन्तान सादोक र इतमारका सन्तान अहिमेलेकको परामर्श लिएर तिनीहरूका पुजारीहरूका आफ्नो जिम्मेवारी अनुसार काम गर्नलाई दल बनाइदिए। तिनीहरूका घरानाका मुख्य पुरुषहरू इतमारको भन्दा एलाजारको ज्यादा भेटाइए। त्यसकारण एलाजारका सन्तानबाट परिवारका 16 जना मुखिया र इतमारका सन्तानबाट परिवारका 8 जना मुखियाहरू आफ्नो दलमा बाँधिए। तिनले तिनीहरूका बीचमा चिट्ठा हालेर बिना पक्षपात दलहरू बनाए, किनकि एलाजार र इतमार दुवैका सन्तान मध्ये पवित्र स्थानका अधिकारीहरू र परमेश्वरका अधिकारीहरू थिए। नतनेलका छोरा समयाह, जो एक लेवी र शास्त्री पनि थिए, तिनले राजा र अधिकारीहरूका सामुन्ने पुजारीहरूका नाउँ लेखे। सादोक पुजारी र अबियाथारका छोरा अहिमेलेक र पुजारीहरू र लेवीहरूका परिवारका मुखियाहरू अर्थात् एलाजारका सन्तानबाट र इतमारका सन्तानबाट पालो पालो एक परिवारको नाउँ तिनले लेखे। पहिलो चिट्ठा यहोयारिबको नाउँमा, दोस्रो यदयाहको, तेस्रो हारिमको, चौथो सोरिमको, पाँचौं मल्कियाहको, छैठौं मियामिनको, सातौं हक्कोसको, आठौं अबियाको, नवौं येसुअको, 10औं सकन्याको, 11औं एलियासिबको, 12औं याकिमको, 13औं हुप्पाको, 14औं येसेबाबको, 15औं बिल्गाको, 16औं इम्मेरको, 17औं हेजिरको, 18औं हपिसेसको, 19औं पतहियाको, 20औं यहेजकेलको, 21औं याकिनको, 22औं गमुएलको, 23औं दलैयाहको र 24औं माजियाहको नाउँमा निस्क्यो। तिनीहरूका पुर्खा हारूनले यो आदेश परमप्रभु इजरायलका परमेश्वरबाट पाएका थिए। तिनले तोकेको यो विधि अनुसार जब तिनीहरू परमप्रभुको मन्दिरमा आफ्नो सेवाको काम गर्न जान्थे, तब तिनीहरूको सिलसिला यही थियो। बाँकी लेवीहरूबाट अमरामका छोराहरूबाट सुबायल, सुबायलका छोराहरूबाट यहदयाह, रहब्याका छोराहरूबाट यिसियाह, जो रहब्याका छोराहरूमध्ये जेठा थिए। यिसाहारको वंशका सलोमोत, सलोमोतका छोराहरूबाट यहद। हेब्रोनका छोराहरू यरियाह चाहिँ जेठा, दोस्रा अमरियाह, तेस्रा याहसेल, चौथा यकमाम। उज्जियलका छोराहरू मिका, मिकाका छोराहरूबाट सामिर, मिकाका भाइ यिसियाह, यिसियाहका छोराहरूबाट जकरिया। मरारीका छोराहरू महली र मुसी। यजियाहका छोरा बनो। मरारीका छोराहरू यजियाहबाट बनो, सोहम, जक्कुर र इब्री। महलीबाट एलाजार, जसका कोही छोराहरू थिएनन्। किसबाट किसका छोरा यरहमेल। अनि मुसीका छोराहरू महली, एदेर र यरिमोत। लेवीहरू आफ्ना परिवार अनुसार यिनै थिए। राजा दाउद सादोक, अहिमेलेक अनि पुजारी र लेवीका मुखियाहरूको उपस्थितिमा आफ्ना कुटुम्ब हारूनका सन्तानहरूले गरे झै यिनीहरूले पनि चिट्ठा हाले। पहिलो इतिहास अध्याय 25। गवैयाहरू। दाउद र तिनका सेनापतिहरूले आसापका छोराहरू, हेमानका छोराहरू र यदुतुनका छोराहरूमध्ये कसैलाई बीडा, सारङ्गी र झ्यालीहरूका साथमा अगमबानी कहने काममा खटाइदिए। यिनीहरूको सूची यस प्रकार थियो। आसापका छोराहरूबाट जक्कुर, योसेफ, नतन्या र असरेला। राजाका अधीनमा अगमबानी बोल्ने आसापको अधीनमा यिनीहरू थिए। यदुतुनका छोराहरूबाट गदलियाह, सेरी, यसयाह, सिमी, हसब्याह र मतित्याह। यी 6 जना आफ्ना पिता यदुतुनका अधीनमा थिए, जसले बीणाको साथमा परमप्रभुलाई धन्यवाद र स्तुति गर्दै अगमबानी बोल्थे। हेमानका छोराहरूबाट बुकियाह, मतन्याह, उजियल, सुबायल,
यरिमोत, हननिया, हनानी, एलियाता, गिद्दलती, रोममती एजेर, योसबाकासा, मल्लोती, होतिर र महजिवत। यी सबै राजाका दर्शी हेमानका छोराहरू थिए। यिनीहरू तिनलाई उच्च पार्नका निम्ति परमेश्वरको प्रतिज्ञाहरूद्वारा दिएका थिए। परमेश्वरले हेमानलाई 14 छोरा र 3 छोरी दिनुभयो। तिनीहरू सबै परमप्रभुको मन्दिरमा आफ्ना पिताहरूको अधीनमा सेवा गर्थे। तिनीहरू झ्याली, सारङ्गी र वीणाद्वारा परमप्रभुका भवनको सेवामा भाग लिन्थे। आसाप, यदुतुन र हेमान चाहिँ राजाको अधीनमा थिए। तिनीहरूका कुटुम्बहरूका साथमा संगीतकारहरूको संख्या 288 थियो। जवान र बुढा गाउनमा निपुण र सिकारु दुवैले तिनीहरूका कामको निम्ति चिट्ठा हाल्थे। पहिलो चिट्ठा जो आसापको निम्ति थियो, योसेफ र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा पर्यो, 12 जना। दोस्रो चिट्ठा गदलिया र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा 12 जना। तेस्रो चिट्ठा जकुर र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। चौथो येसरी र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। पाँचौं नतन्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। छैठौं बुकियाहको र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। सातौं यसरेला र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। आठौं यसयाह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। नवौं मतन्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 10औं सिमी र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 11औं अजरेल र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 12औं हसब्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 13औं सुबायल र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 14औं मत्तित्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 15औं यरिमोत र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 16औं हननिया र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 17औं योसबाकासा र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 18औं हनानी र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 19औं मल्लुती र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 20औं एलियाता र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 21औं होतिर र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 22औं गिद्दलती र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 23औं महजिवत र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 24औं रोममती एजेर र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। पहिलो इतिहास अध्याय 26 द्वारपालहरू। द्वारपालहरूका दलहरू कोरहहरूबाट कोरेका छोरा मेसेलेम्या। कोरे चाहिँ आसपका छोराहरूमा एक थिए। मेसेलेम्याका छोराहरू जेठा जकरिया, माइला एदियल, साइला जब्दिया, काइला यतनियल, अन्तरे एलाम, जन्तरे येहोहानान र कान्छा एलियाहो एनै। ओबेद एदोमका छोराहरू जेठा समयाह, माहिला यहोजाबाद, साहिला योवा, काइला साकार, अन्तरे नतनेल, जन्तरे अम्मियल, खन्तरे इसाखार र कान्छा पुल्लतै। किनभने परमेश्वरले ओबेद एदोमलाई आशिष दिनुभएको थियो। तिनका छोरा समयाहका छोराहरू पनि थिए। तिनीहरू आफ्ना पिताको परिवारमा नायकहरू थिए, किनभने तिनीहरू खुब योग्यता भएका मानिसहरू थिए। समयाहका छोराहरू ओत्नी, रपायल, ओबेद र एल्जाबाद। तिनका कुटुम्ब एलिहु र समक्या पनि योग्यता भएका मानिसहरू थिए। यी सबै
ओबेद एदोमका सन्तानहरू थिए। तिनीहरू र तिनीहरूका छोराहरू र दाजुभाइहरू योग्यता भएका मानिसहरू थिए अनि काम गर्नका निम्ति तिनीहरूको शक्ति पर्याप्त थियो। तिनीहरूमा जम्मा 62 जना थिए। मेसेलेम्याका छोराहरू र दाजुभाइहरू सबै योग्यता भएका मानिसहरू थिए 18 जना। मरारी होसाका छोराहरू जेठा चाहिँ सिमरी, तिनी जेठा थिएनन् तर तिनका पिताले तिनलाई जेठा तुल्याएका थिए। माहिला हिल्किया, साइला तबलियाह र कान्छा जकरिया। होसाका छोराहरू र दाजुभाइहरू जम्मा 13 जना थिए। दरपालका दलहरूका यी प्रधान पुरुषहरू आफ्ना कुटुम्बहरू झैं परमप्रभुको मन्दिरको सेवाको निम्ति छुट्टाइएका थिए। जवान र बुढा दुवैले आफ्ना घराना अनुसार हरेक मूल ढोकाको निम्ति चिठा हाले। पूर्व ढोकाको लागि सेलेम्याको नाउँमा पर्यो। त्यसपछि तिनका छोरा बुद्धिमान सल्लाहकार जकरियाको नाउँमा उत्तर ढोका पर्यो। ओबेदेदोमलाई चाहिँ दक्षिण ढोका पर्यो र तिनका छोराहरूलाई ढुकुटी पर्यो। सुपिम र होसालाई पश्चिम ढोका र उकालो लाग्ने बाटोको सल्केत ढोका पर्यो। एउटा पाले अर्को पालेको नजिकै थियो। 6 जना लेवीहरू दिनहुँ पूर्वतिर, 4 जना उत्तरतिर, 4 जना दक्षिणतिर र 2 जना ढुकुटीको पहरा बस्थे। अनि पश्चिमको चोकमा जाने बाटोमा 4 जना र चोकमा नै 2 जना थिए। कोरही र मरारीका सन्तान मध्येका द्वारपालका दलहरू यिनै थिए। कोषाध्यक्ष र अरू अधिकारीहरू तिनीहरूका सङ्गी लेवीहरूलाई परमप्रभुको भवनका भण्डारहरू र अर्पण गरिएका थोकहरूका भण्डारको जिम्मा दिएको थियो। लादानका सन्तानहरू जो लादानबाट जन्मिएका गेर्सोनीहरू थिए र गेर्सोनी लादानका घरनाहरूका प्रधानहरू थिए। यहीएली र तिनका छोराहरू र जेताम र तिनका भाइ योएल, तिनीहरू परमप्रभुको मन्दिरका भण्डारहरूका जिम्मावाल थिए। अमरामीहरू, हिस्साहारीहरू, हेब्रोनीहरू र उज्जिएलीहरूबाट मोसाका छोरा गेर्सोमका सन्तान सुबायल भण्डारहरूका अधिकृत थिए। एलियाजरबाट तिनका कुटुम्बहरू, तिनका छोरा रहब्या, तिनका छोरा यसयाह, तिनका छोरा योराम, तिनका छोरा जिक्री, तिनका छोरा सलोमित थिए। दाउद राजा परिवारका मुखियाहरू जो 1000 र 100 का फौजका अधिकृतहरू थिए र सेनाका अरू अधिकृतहरूले समर्पण गरेका थोकका भण्डारहरूका लागि सबै जिम्मा यिनै सलोमित र तिनका कुटुम्बहरूलाई दिएको थियो। तिनीहरूले लडाईँमा लिएका कुनै लुटका मालहरू परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले समर्पण गरेका थिए। दर्शी समुएल, किसका छोरा साउल, नेरका छोरा अबनेर र सरुयाहका छोरा योआबले समर्पण गरेका सबै थोक अनि अर्पण गरिएका अरू सबै थोकहरू सलोमित र तिनका कुटुम्बहरूको जिम्मामा थिए। इसाहारीहरूबाट कननिया र तिनका छोराहरू मन्दिर सम्बन्धी नभएको अरू काममा अर्थात् इजरायलका अधिकारी र न्यायकर्ताको काममा खटाइएका थिए। हेब्रोनीहरूबाट हसब्या र तिनका कुटुम्बहरू 1700 योग्य मानिसहरू चाहिँ यर्दन नदीका पश्चिमतिरको इजरायलमा परमप्रभुको काम र राजाको सेवाका कामको हेरविचार गर्नेहरू थिए। हेब्रोनका परिवारहरूको वंशावली अनुसार यरियाह चाहिँ प्रधान थिए। दाउदका शासनको 40औं वर्षमा हेब्रोनीहरूको वंशावलीमा खोज तलास गरियो र गिलादको याजेरमा तिनीहरूका योग्यका मानिसहरू भेट्टाइए। यरियाहका 2700 योग्य कुटुम्बहरू थिए जो परिवारका मुखियाहरू थिए। यिनीहरूलाई दाउद राजाले रुबेनीहरू, गादीहरू र मनासेका आधा कुलमाथि परमेश्वर सम्बन्धी हरेक कुरा र राज्य शासनका कामको हेरविचार गर्नेहरू तुल्याइए। पहिलो इतिहास अध्याय 27 सेनाका भागहरू। इजरायलीहरूको सूची अर्थात् परिवारका मुखियाहरू र 1000 र 100 का सेनापतिहरू आफ्ना अधिकृतहरू समेत जसले सेनाका भागहरूका सम्बन्धमा वर्षभरि महिनामा राजाको सेवा गर्थे
प्रत्येक विभागमा 24,000 जना थिए। जब्दियलका छोरा यासोबाम पहिलो महिनाको लागि पहिलो भागका जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। तिनी फारेसका सन्तान थिए अनि पहिलो महिनाको लागि सेनाका अधिकृतहरूमध्ये तिनी प्रमुख थिए। अहोहिदोदै दोस्रो महिनाको लागि त्यस भागका जिम्मावाल थिए। तिनको भागका नायक मिक्लोत थिए। तिनको भागमा 24,000 जना थिए। पुजारी यहोयादाका छोरा बनयाह तेस्रो महिनाको लागि तेस्रा सेनापति थिए। तिनी प्रमुख थिए र तिनको भागमा 24,000 जना थिए। यिनी तिनै बनयाह थिए जो 30 जना वीरहरूमध्येका थिए। तिनका छोरा अम्मीजाबाद तिनको भागका जिम्मावाल थिए। चौथो महिनाको लागि योआबका भाइ असाहेल जिम्मावाल थिए। तिनी पछि तिनका छोरा जब्दिया भए। तिनको भागमा 24,000 जना थिए। पाँचौं महिनाको लागि यिजियाही समहुत सेनापति थिए। तिनको भागमा 24,000 जना थिए। छैठौं महिनाको लागि तकोका मानिस इक्केसका छोरा इरा जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। सातौं महिनाको लागि एफ्राइमका पेलोनी हेलेस जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। आठौं महिनाको लागि जेरहको घरानाका हुसाती सिब्बकाई जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। नौौं महिनाको लागि बेन्यामिनका अनातोती अबिएजेर जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। दशौं महिनाको लागि जेरहको घरानाका नतोपाती महरै जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। एघारौं महिनाको लागि एफ्राइमका पिरातोनी बनयाह जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। 12औं महिनाको लागि ओत्नियलको घरानाका नतोपाती हेल्दै जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। कुलका अधिकृतहरू। इजरायलका कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। रुबेनको कुलका जिक्रीका छोरा एलिएजर मुख्य अधिकृत थिए। सिमियोनका माकाका छोरा सपत्याह, लेवीका कमुएलका छोरा हसब्याह, हारूनका सादोक, यहुदाका दाउदका दाजु एलिहु, इस्साखारका मिखायलका छोरा ओम्री, जबुलुनका ओबादियाका छोरा यिस्मायाह, नप्तालीका अजरियलका छोरा यरिमोत, एफ्राइमका अजज्याका छोरा होशिया, मनासेको आधा कुलका पदयाहका छोरा योएल, गिलादमा भएका मनासेको आधा कुलका जकरियाका छोरा इद्दो, बेन्यामिनका अबनेरका छोरा यासियल, दानका अबनेरका छोरा अजरेल, कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। दाउदले 20 वर्षदेखि उँधोकाहरूको जनसङ्ख्या लिएनन्, किनभने परमप्रभुले इजरायललाई आकाशका ताराहरू चाहिँ संख्यामा बढाउँछु भनी प्रतिज्ञा गर्नुभएको थियो। सरुयाका छोरा योआबले जनसङ्ख्या लिन थालेका थिए, तर तिनले त्यो काम सिद्धाएनन्। यसले गर्दा इजरायलमाथि क्रोध आइपर्यो र यो जनसङ्ख्या दाउद राजाको इतिहासमा लेखिएन। राजाका रेखदेख गर्नेहरू। राजाका भण्डारहरू अदियलका छोरा अजमावेतको जिम्मामा थिए। देशका सहरहरूका, गाउँहरूका र किल्लाहरूका भण्डारहरू उज्जियाका छोरा जोनाथनको जिम्मामा थिए। देशमा खेती किसानी गर्नेहरू कलुबको छोरा एसरीको जिम्मामा थिए। दाखबारीहरू रमती सिमीको जिम्मामा थिए। दाख मध्य राख्ने भण्डारको निम्ति दाखबारीको उब्जनी सेपेमी जब्दीको जिम्मामा थियो। पश्चिमतिरको तराईमा भएका भद्रक्ष र अन्जिरको हेरचाह गर्ने गेदेरी बालहानान थिए। तेल राख्ने भण्डार योवासको जिम्मामा थियो। सारोनमा चर्ने गाईगोरुहरू सारोनी सित्रैको जिम्मामा थिए। बेसीमा गाईगोरुहरू अदलै र छोरा साफतको जिम्मामा थिए। ऊँटहरू इस्माइली ओबिलको जिम्मामा थिए। गधाहरू मेरोनोती यहदयाहको जिम्मामा थिए। भेडा बाख्रा हगरी याजिजको जिम्मामा थिए।
दाउद राजाका आफ्नै निज सम्पत्ति यिनै अधिकारीहरूको जिम्मामा थिए। दाउदका काका जोनाथन एक सल्लाहकार, बुद्धिमानी र शास्त्री थिए। हकमोनीका छोरा यहियल राजाका छोराहरूको हेरचाह गर्ने थिए। अहितोपेल राजाका सल्लाहकार थिए। अरकी हुसै राजाका मित्र थिए। अहितोपेल पछि बनयाका छोरा यहोयादा र अबियाथार सल्लाहकार भए अनि योआब चाहिँ सेनापति थिए। पहिलो इतिहास अध्याय 28 मन्दिर बनाउने दाउदको योजना। दाउदले यरुसलेममा इजरायलका सबै अधिकारीहरू, कुल माथिका अधिकृतहरू, राजाको सेवामा लाग्ने दल माथिका सेनापतिहरू, 1000 र 100 का सेनापतिहरू अनि राजा र तिनका छोराहरूका सबै सम्पत्ति र गाईगोरुको जिम्मा लिने अधिकारीहरू, महलका अधिकृतहरू, योग्य पुरुषहरू र सबै वीर योद्धाहरूलाई भेला गरे। तब खडा भएर दाउद राजाले भने, हे मेरा दाजुभाइ र प्रजा हो, मेरा कुरा सुन। परमप्रभुको करारका सन्दुकको निम्ति एउटा विश्राम स्थान, हाम्रा परमेश्वरका पावदनको निम्ति एउटा भवन बनाउनलाई मेरो मनमा विचार गरेको थिएँ अनि मैले त्यो निर्माण गर्नलाई तयार पनि गरेँ। तर परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो नाउँको सम्मानको निम्ति तैँले भवन बनाउने छैनस्, किनभने त लडाईँ गर्ने मानिस होस् र तैँले रक्तपात गरेको छस्। तापनि परमप्रभु इजरायलका परमेश्वरले मेरा पिताका सबै परिवारबाट सदा सर्वदाको निम्ति इजरायलमाथि राज्य गर्न मलाई चुन्नुभयो। उहाँले नेतृत्व गर्न यहुदालाई चुन्नुभयो र यहुदाका घरनाबाट मेरा पिताको परिवारलाई चुन्नुभयो। मेरा पिताका छोराहरूमध्ये उहाँले सारा इजरायलमाथि मलाई नै राजा तुल्याउन उहाँलाई असल लाग्यो। मेरा सबै छोराहरूमध्ये, किनभने परमप्रभुले मलाई धेरै छोराहरू दिनुभएको छ। इजरायलमाथि परमप्रभुका राज्यको सिंहासनमा बस्न उहाँले सोलोमनलाई चुन्नुभएको छ। उहाँले मलाई यसो भन्नुभयो, तेरो छोरो सोलोमनले नै मेरो भवन र मेरा चोकहरू बनाउनेछ, किनकि मैले त्यसलाई मेरो छोरा हुन चुनेको छु र म त्यसका पिता हुनेछु। यदि अहिले पालन गरे झै त्यसले मेरा आज्ञा र विधिहरू दृढतापूर्वक पालन गर्यो भने म त्यसको राज्य सदा सर्वदाको निम्ति स्थिर राख्नेछु। यसकारण तिमीहरू त्यस सुन्दर देशका अधिकारी हुन सक र त्यो तिमीहरूको पैतृक सम्पत्ति झै तिमीहरूपछि तिमीहरूका सन्तान दर सन्तानलाई दिन सक भनेर सारा इजरायल र परमप्रभुका समुदायको सामुन्ने र हाम्रा परमेश्वरले सुन्ने गरी होशियारीसँग परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्न भनी म तिमीहरू सबैलाई हुकुम गर्दछु। अनि तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ। दृढ हौ र त्यो काम पूरा गर। तब दाउदले आफ्ना छोरा सोलोमनलाई मन्दिरको दलान र त्यसका घर, भण्डार, कौशी, भित्री कोठाहरू र प्रायश्चित गर्ने ठाउँका नक्सा दिए। आत्माले तिनको मनमा राख्नुभएका सबै कुरा अनुसार तिनले परमप्रभुको मन्दिरका चोकहरू र चारैपट्टिका कोठाहरू, परमेश्वरको मन्दिरका भण्डारहरू र अर्पण गरिएका भेटी राख्ने भण्डारहरूका निम्ति नक्साहरू दिए। लेवी र पुजारीहरूका दलका निम्ति र परमप्रभुको मन्दिरका सेवामा गरिने सबै काम र त्यसमा प्रयोग गरिने सबै भाँडाहरूका निम्ति निर्देशनहरू तिनलाई दिए। विभिन्न सेवामा प्रयोग गरिने सबै सुनका भाँडाहरूका निम्ति सुनका तौल र सबै चाँदीका भाँडाहरूका निम्ति चाँदीका तौल तिनले तोकिदिए। तिनले सुनका सामदान र तिनका दियाहरूका निम्ति र चाँदीका सामदान र तिनका दियाहरूका निम्ति चाहिँदो तौल तोकिदिए।
भेटीका रोटीको हरेक टेबिलको निम्ति सुनको तौल र चाँदीका टेबिलहरूका निम्ति चाँदीको तौल तिनले तोकिदिए। तिनले काँटाहरू, छर्कने बाटाहरू र करुवाहरूका निम्ति निखुर सुनको तौल अनि हरेक सुन र चाँदीको भाँडाको निम्ति सुन चाँदीको चाहिदो तौल तोकिदिए। धूपवेदीको निम्ति पनि निखुर सुनको तौल तिनले तोकिदिए। रथको निम्ति अर्थात् आफ्ना पखेटाहरू फैलाएर परमप्रभुका करारको सन्दुकलाई छेक्ने सुनका करूबहरूका निम्ति पनि तिनले नक्सा दिए। दाउदले भने, यी सबै परमप्रभुकै हातले बनाएको नक्सा हो र यसका सम्पूर्ण सासाना कामहरू उहाँले मलाई बुझाउनु भएको छ। दाउदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आँटिला हौ र यो काम गर, न डराऊ र निरुत्साहित नहौ, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरका सेवाको निम्ति सबै चाहिदो काम तिमीले पूरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ न तिमीलाई त्याग्नुहुनेछ। परमप्रभुको मन्दिरका सबै सेवा गर्न पुजारी र लेवीका दलहरू तयार छन्। तिम्रो सबै काममा खुसीसित कुनै पनि काम गर्न हरेक कारिगरको सहायता तिमीलाई मिल्नेछ अनि अधिकारीहरू र सबै मानिसहरू तिम्रो हरेक हुकुममा चल्नेछन्। पहिलो इतिहास अध्याय 29 मन्दिर निर्माणको लागि भेटी। त्यसपछि राजा दाउदले सारा समुदायलाई भने, मेरा छोरा सोलोमन कलिलै उमेरका सोलोमनलाई नै परमेश्वरले चुन्नु भएको छ। यो काम महान छ, किनकि यो भवन मानिसको निम्ति होइन तर परमप्रभु परमेश्वरको निम्ति हो। मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनका कामको निम्ति सुन, चाँदीका कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ र मडी घरको निम्ति आनिक्स, फिरोजा, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिराखेको छु। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोक बाहेक हो, अर्थात् 100 टन सुन, ओपिरको सुन र 240 टन निखुर चाँदी मन्दिरका भित्ताहरू मोहर्नलाई, सुनका कामको निम्ति र चाँदीको कामको निम्ति अनि निपुण कारिगरले गर्ने सबै कामको निम्ति दिँदैछु। अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ? तब घरना घरनाका नायकहरू, इजरायलका कुलहरूका अधिकृतहरू, 1000 र 100 का सेनापतिहरू र राजाका सेवाको जिम्मामा रहेका अधिकारीहरूले राजी खुसीसित परमप्रभुको मन्दिरका कामको निम्ति 170 टन र 80 किलोग्राम सुन, 340 टन चाँदी, 600 टन काँसो र 3500 टन फलाम दिए। त्यसबाहेक जस कहाँ दामी दामी रत्नहरू थिए तिनीहरूले ती गेर्सोनी यहियलको जिम्मामा परमप्रभुको मन्दिरका भण्डारको निम्ति दिए। मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजी खुसीसित दिएकामा आनन्द मनाए, किनकि तिनीहरूले आफ्ना हृदयको भक्ति साथ परमप्रभुको निम्ति राजी खुसीसित ती दिएका थिए। दाउद राजा पनि साह्रै आनन्दित भए। दाउदको प्रार्थना। दाउदले सबै समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे, हे हाम्रा पुर्खाहरूका परमप्रभु परमेश्वर, सनातनदेखि सनातनसम्म तपाईको प्रशंसा होस्। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईकै हुन्। हे परमप्रभु, राज्य तपाईकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईबाट नै आउँछन्। तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईकै हातमा बल र शक्ति छन्। अब हे हाम्रा परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ। तर म को हुँ
अनि मेरा प्रजा को हुन् कि हामी उद्धार चित्तले यसरी दिन सक्छौं। सबै कुरा तपाईबाटै आउँछन् र तपाईकै दानबाट हामी तपाईलाई दिँदछौं। हामी त तपाईको दृष्टिमा विदेशी र प्रवासीहरू हौं, जस्ता हाम्रा पुर्खाहरू थिए। हाम्रा दिन यस पृथ्वीमा छाया जस्ता मात्र छन् र हाम्रा निम्ति आशा छैन। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईको पवित्र नाउँका सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरेका यी सबै धन तपाईबाट नै आउँछन् र यी सबै तपाईकै हुन्। हे मेरा परमेश्वर, म जान्दछु कि तपाई हृदयको जाँच गर्नुहुन्छ र मनको सोझोपनादेखि तपाई खुसी हुनुहुन्छ। साँचो हृदयले मैले राजी खुसीसित यी सबै दान तपाईमा टक्राएको हुँ। यहाँ उपस्थित भएका तपाईका प्रजाले राजी खुसीसित टक्राएको देख्दा अब मलाई आनन्द लागेको छ। हे हाम्रा पुर्खा अब्राहम, इसाक र इजरायलका परमेश्वर, तपाईका प्रजाको यो अभिप्राय सधैँको निम्ति कायम राख्नुहोस् र तिनीहरूका हृदयलाई तपाईतिर खिच्नुहोस्। मेरा छोरा सोलोमनले तपाईका आज्ञाहरू, तपाईका धार्मिक नियमहरू र तपाईका विधिहरू भक्तिसाथ पालन गर्न अनुग्रह गर्नुहोस् र तिनले ती सबै पूरा गर्न सकुन् र तिनले त्यो भवन निर्माण गर्न सकुन् जसको निम्ति मैले सबै कुरा तयार पारिराखेको छु। तब सारा समुदायतिर फर्केर दाउदले भने, अब परमप्रभु तिमीहरूका परमेश्वरको प्रशंसा गर। यसैले सारा समुदायले आफ्ना पुर्खाहरूका परमेश्वरको प्रशंसा गरे। तिनीहरूले परमप्रभु र राजाको सामु घुप्टो परी साष्टाङ्ग दण्डवत गरे। सोलोमन राजा स्वीकार गरिएका। भोलिपल्ट तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँलाई होम बलि गरी 1000 साँढे, 1000 भेडा, 1000 थुमा र तिनका साथसाथै तोकिएको अर्घ बलिसित इजरायलको निम्ति अरू प्रशस्त बलिदान चढाए। त्यसरी ठूलो आनन्दसित परमप्रभुको सामु तिनीहरूले त्यस दिन खानपान गरे। त्यसपछि तिनीहरूले दोस्रो खेप दाउदका छोरा सोलोमन राजालाई स्वीकार गरे र परमप्रभुको सामु तिनलाई राजा र सादोकलाई चाहिँ पुजारी अभिषेक गरे। यसरी सोलोमन आफ्ना पिता दाउदको सट्टा परमप्रभुको सिंहासनमा राजा भएर विराजमान गरे। तिनको उन्नति भयो र सबै इजरायलले तिनको हुकुम पालन गरे। सबै अधिकृतहरू र योद्धाहरू र दाउद राजाका सबै छोराहरूले पनि सोलोमन राजालाई आफ्नो राजभक्ति देखाउने प्रतिज्ञा गरे। सारा इजरायलका नजरमा परमप्रभुले सोलोमनलाई अति उच्च तुल्याउनुभयो र उहाँले तिनलाई यस्तो राजकीय ऐश्वर्य दिनुभयो कि त्यस्तो ऐश्वर्य तिनी अघि इजरायलमा कुनै राजालाई दिनुभएको थिएन। दाउदको मृत्यु। इसैका छोरा दाउदले सारा इजरायलमाथि राज्य गरेका थिए र तिनले इजरायलमाथि 40 वर्ष राज्य गरे। हेब्रोनमा 7 वर्ष र यरुसलेममा 33 वर्ष तिनले राज्य गरे। तिनी धन सम्पत्ति र मानले पूर्ण भई पूरा उमेर पुगेर वृद्ध अवस्थामा मरे। तिनी पछि तिनका छोरा सोलोमन राजा भए। दाउद राजाको राज्यका घटनाहरू सुरुदेखि आखिरीसम्म, तिनको राज्यका पूरा वर्णन र तिनका वीरताका कामहरू र तिनी र इजरायल र संसारका अरू सबै देशमा बितेका घटनाहरू दर्शी समुएल, अगमवक्ता नातान र दर्शी गादका पुस्तकहरूमा लेखिएका छन्।